नेपाली सांगीतिक आकाशमा एउटा चम्किलो तारापुञ्ज उत्पन्न सफल व्यक्तिको नाम हो देविका वन्दना। अढाई दशकदेखि अनवरत संघर्ष गर्दै नेपाली गीत संगीत क्षेत्रको विस्तारमा लागि परेर नेपाली संगीत प्रेमीहरूलाई दर्जनौ कालचाहिँ सुमधुर गीतहरूको कोसेली सम्पन्न सफल कर्णप्रिय कोकिल कण्ठी सुप्रसिद्ध यी गायिकाको जन्म इलामको पशुपति नगरमा भएको थियो। सानी उमेरदेखि गीत सङ्गीततर्फ झुकाव भएकी देविका वन्दना स्कुलका साङ्गीतिक कार्यक्रमहरूबाट आफ्नो साङ्गीतिक यात्रा आरम्भ गरिन्, जुन यात्रा आजसम्म पनि निरन्तर अगाडि बढिरहेको छ। उनले वरिष्ठ सङ्गीतकार शिलाबहादुर मोक्तान, सङ्गीत प्रवीण नवराज ढकाल, कुमार श्रेष्ठ, दीपक छेत्री, भोला राई र चलचित्र सङ्गीतको लागि समजित बास्कोटाबाट शिक्षा लिइन्। सङ्गीत भन्ने कुरा सिकेर कहिले नसकिने विषय रहेछ भन्ने उनको ठम्मै छ। आज पनि उनी शारदा छेत्रीबाट सङ्गीतको ज्ञान लिइरहेकी छिन्। उनको पहिलो गीत रेकर्डिङ प्रवीण गुरुङको एल्बममा हे मायालु तिमीलाई र तिमीले दिएको जन्म भन्ने गीतबाट भएको थियो। नेपाल टेलिभिजनको आयोजनामा समजित बास्कोटाद्वारा सञ्चालित प्रतिभाको डबलीबाट अझ अगाडि बढ्दै जाँदा किरण प्रधान र विनोद मानन्धरलाई उनको स्वर लहरीले आकर्षित गर्यो र उहाँहरूले देविका वन्दनालाई फिल्मी गीत गाउने अवसर प्रदान गर्यो। यसरी उनको पार्श्व गायनको ढोका खुल्यो। उनले नायिका करिश्मा मानन्धरद्वारा अभिनीत कस्तुरी फिल्मबाट पार्श्व गायनको यात्रा आरम्भ गरेपछि लामो कालखण्डसम्म पार्श्व गायनमा छाइरहिन्। त्यसपछि उनले यादव खरेलको शब्द र समजित बास्कोटाको सङ्गीतमा यस्तै रहेछ यहाँको चलन भन्ने गीत गाइन्। देविका वन्दना र यस्तै रहेछ यहाँको चलन एक अर्काको पर्यायवाची बनेर लाखौँ लाख श्रोताहरूको मन मस्तिष्कमा छाउन सफल भयो। यस गीतको सफलताले उनलाई चर्चाको शिखरमा पुर्यायो। त्यसपछि उनले लालीजङ रावलको शब्द नरेन्द्र प्यासीको सङ्गीत एउटा परदेशी भन्ने गजल गाइन् र यो गजलले उनको नाम अझ उचाइ छुन सफल भयो। गीत रेकर्डिङ गर्ने क्रममा मुम्बई जाँदा भारतीय सङ्गीतकार अनु मल्लिक र रविन्द्र जैन जस्ता हस्तीहरूले आफूलाई भारतमै बसी गीत गाउन आग्रह गरेको सम्झिन चाहन्छन्। चलचित्रमा गाउन थालेपछि उनले आधुनिक लोकगीतहरूको गायन कम भएको गुनासो श्रोताहरूबाट आएकोले आधुनिक लोक पप भक्ति गीत र आरती समेत गरी 14 एल्बमहरू प्रकाशन गरे। यसबाहेक उनले 2 पुस्तक सपनीमा र यहाँको चलन प्रकाशन गरेकी छिन्। उनले यस पुस्तकका बिक्रीबाट भएको रकम अनाथ बालबालिका तथा वृद्धहरूको सहयोगमा अर्पण गरेकी छिन्। आफ्नो सासूको आग्रहमा नेपाली भजनहरूको एल्बम भाग 1 र भाग 2 प्रकाशन गरिन्। त्यसबेला अधिकांश आरती भजनहरू हिन्दी भाषामा मात्र पाइन्थ्यो। त्यसलाई विस्थापित गर्ने हेतुले उनले भक्ति रचनाकार पुरुषोत्तम सापकोटाको नेपाली आरती भजन जनमानसमा ल्यायो। उनले आफूलाई सङ्गीत क्षेत्रमा अघि बढ्नु सधैँ हौसला सहयोग प्रदान गर्ने आफ्नो सासु ससुराको संयुक्त नामबाट सुरपद्मा नामक अवार्डको स्थापना गरी गायक सङ्गीत तथा रङ्ग पत्रिकामा समेत गरी 3 विधाका उत्कृष्ट सर्जकहरूलाई पुरस्कार र सम्मान गर्ने महान काम गरेकी छिन्। देविका वन्दनाले अमेरिकाको विभिन्न ठाउँहरू तथा बेलायतमा आफ्नो एकल साँझ सफलतापूर्वक प्रस्तुति दिइसकेकी छिन्। यसको अलावा हङकङ,
दुबई, कतार, भारत आदि देशहरूमा आफ्नो सांगीतिक प्रस्तुति दिइसकेकी छिन्। कुनै पनि निहित सिर्जनालाई उजागर गर्न कसैबाट प्रेरणा, हौसला र सहयोगको नितान्त जरुरी हुन्छ। त्यसको श्रेय उनले आफ्ना पति महेश मानसिंहलाई दिएकी छिन्। उहाँको सहयोगले गर्दा नै देविका वन्दनाको सांगीतिक यात्रा यस मोडसम्म आइपुग्न सफल भएको हो। आजसम्म उनले नेपाली, भोजपुरी, नेवारी, मैथिली भाषामा गीतहरू गाएर आफूलाई समावेशी गायिकाको दर्जामा पुर्याएकी छिन्। देविका वन्दनाले यही क्षेत्रमा लागेर नेपाली गीत सङ्गीतको विकासमा र विस्तारमा विशेष योगदान दिए बापत देश विदेशका विभिन्न सङ्घ संस्थाहरूबाट थुप्रै अवार्डहरू र सम्मान पत्रहरू प्राप्त गरिसकेकी छिन्। देविका वन्दना एउटा सफल गायिका, समाजसेवी, दृढ निश्चित, उच्च विचार भएकी, आफ्नो कर्ममा निरन्तर प्रयासरत हुने व्यक्तित्वको नाम हो। अन्तिममा वरिष्ठ गायिका देविका वन्दनाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छौँ।